अपराधीलाई पक्राउ गर्यो र यो हाम्रो लागि एकदमै के भन्दा प्रशंसाको कुरा हो कि हामीले अब ज्यादा होइन यो ब्लाइन्ड केसलाई उनीहरूले छिटो नै भन्दा छिटो उनीहरूले हामी उहाँहरूप्रति एकदमै धन्यवादी छौँ. तर हामी एउटा सिभिल सोसाइटी, हामी समाजमा बसेको मान्छे चाहिँ जागरुक हुनु जरुरी छ. हामीले आज यो के भन्छ ऱ्याली जुन चाहिँ लगायो यो चाहिँ हामी एउटा सोलिड्यारिटी एउटा पिस ऱ्याली हो. हामी चाहन्थ्यौँ कि हामी मौन नै गरौँ तर मान्छेहरूको जति पनि हाम्रो साथीभाइहरूको जति पनि मनमा दुःख थियो पीडा थियो त्यो एउटा यो झुन्डाउनुपर्छ भन्ने नारामा चाहिँ परिणत भएर उनीहरू निक्ल्यो र यसमा पनि कुनै गलत छैन. हामी चाहन्छौँ नै त्यस्तो मान्छेको चाहिँ ना झुन्डाउनै नै पर्छ. एकजना बोलिदिनुहोस् न, एकजना एकजना बोल्दिनुहोस् न, एकजना ध्यानमा राख्नुहोस् यस्तो समाजको किराहरू चिप गरेर बस्नु हुँदैन. यस्तो समाजको किरालाई चाहिँ खोजी खोजी निकालेर हामीले राख्न चाहन्छु किन भनेर हामीले यो रेली गऱ्यौँ किनकि हाम्रो नानी अघि जुन एउटा जुन अवस्थामा भेटाइयो जुन लास है अन्त त्यो जुन अब हाम्रो जज साहबले पनि त्यो नानीको कस्तो अवस्था थियो कस्तो अवस्थामा भेट्यो भन्ने कुरा चाहिँ जज साहबले पनि राम्रो भिडियो हेरिदियोस् अनि त्यो अनुसार चाहिँ त्यो रेपिस्टले चाहिँ कस्तो सजाय पाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ फाँसी नै दियोस् भन्ने कुरा हामी माग गर्छौँ. किनकि फाँसी पाउनुपर्छ किनकि एउटा नाबालाई एउटा नानीलाई है कस्तो गरेर मारेर
यस्तो अवस्थामा छोडेको छ भन्ने कुरालाई हामी सबै कुरा देखिरहेको छ। हाम्रो जज साहबले पनि यो कुरालाई चाहिँ राम्रोसँगले हेरिकन चाहिँ त्यसलाई चाहिँ फाँसीकै सजाय दियोस् भनेर चाहिँ हाम्रो सजाको माग छ। अनि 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 एउटा कुरा, अनि एउटा कुरा, यदि जज साहबले पनि कानुनले पनि फाँसी दिनु सकेन भने यदि जज साहब र कानुनले पनि हिसाब दिनु सकेन भने हामीलाई दियोस्, हामी हिसाब गरिदिन्छौँ है। किनकि रेपिस मर्नै पर्छ, म यति भन्दै मेरो सबै यहाँ राख्न चाहन्छु। तपाईँले बोल्नको कुरै नगर्नुहोस्, बेल आउट गर्दैन पनि। अनि एउटा अर्को नानी छ, त्यो नानी फसेको बेलामा उसको डेथ भएको जग्गामा चाहिँ त्यो सिनको हिजो मलाई एक दुईवटा क्लिपहरू देखाए कि यति साह्रो मन दुख्यो, यति साह्रो मन दुख्यो। त्यही साला यस्तो नराम्रो, त्यो मान्छे जो आमाको गर्भबाट निस्केको छ त्यसलाई, त्यो नानीलाई अलिकति उयो गर्दाखेरि त्यो आमाको उसको दिदी बहिनी छोरी याद आएन भन्नुहोस् त। त्यसले गर्दा चाहिँ हामी सबै आमाको बरो पनि उसको पनि छोरी छ, तर उसको छोरी छ भनेर हामीलाई उसको रिभेन्ज नराम्रो भनेको कुरा होइन, तर यति नै हो, यति नै हो। त्यो नानी, त्यो मान्छेलाई चाहिँ एकदमै सजाय चाहिँ त्यसलाई चाहिँ मौत दिनुपर्छ, त्यसलाई चाहिँ फाँसी दिनुपर्छ। माइती राजा, मेरो दाजुभाइ, मेरो छोराहरूलाई म यहाँबाट पनि आह्वान गर्न चाहन्छु कि यस्तो कुरा चाहिँ कदापि सिक्किममा कहिले नहोस् पनि। अब भयो, अब हुन्छ, फर्स्ट एन्ड लास्ट यो नै होला भन्ने हामीलाई विश्वास पनि आशा पनि गरेको छु, र यस्तो कान्ड कहिले पनि नहोस्। भएको खण्डमा अब त हुने पनि छैन, तर एउटा कुरा, तपाईँहरूले सकेन कसैले गरेर भन्ने सकेन भने चाहिँ त्यो मान्छेलाई चाहिँ हामीलाई दिनुहोस्, किनभने हामीले पनि गर्नु पऱ्यो नि, किनभने यस्तै सजाय भएकै हो, कलकत्तामा पनि दिएकै हो होइन, धेरै जग्गा त्यहाँ पनि क्राइम भयो, नराम्रो भयो, त्यहाँ पनि एकजना मान्छेलाई त्यसले गर्दाखेरि आज हुँदैन, आज तपाईँले त हुनुहुँदैन, आज जति पनि यहाँ आउनु भएको छ बेसी मात्रामा आमाहरू नै छ, किनभने म आमालाई पनि डर भयो, आमालाई पनि डर भयो, त्यसरी गर्नु हुँदैन थियो होइन। अब आउने कमिङ अब डेजहरूमा पनि आउनु राम्रो, यो एकदमै ठुलो सबक होस्। यो चाहिँ त्यो मान्छेलाई चाहिँ एकदम टु डेथ हुनुपर्छ, एकदम सबैको मान्ने छ, यो नेसनल इस्यु हुनुपर्छ यो कुरा चाहिँ हो। सबै एकजना मिलेर हामी आमाहरू मिलेर आवाज उठाउँदैछौँ यो कुरालाई, हामीले अपराधीलाई चाहिँ मार्नै पर्छ। हाम्रो नानीले न्याय पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ, बलात्कारीलाई फाँसी देऊ, फाँसी देऊ, फाँसी देऊ।
नछोडा फाँसी देऊ हाम्रो नानीलाई इन्साफ देऊ अनि अब चाहिँ हामी यही एउटा हामी एउटा हामी कन्क्लुजन दिन चाहन्छौँ है एउटा हामी अब लास्ट कन्क्लुजन दिन चाहन्छौँ है आज हामी 9 बजीदेखि होइन तर आम्दोगोलाईदेखि हामी हिँडेर आयौँ है आज यहाँनिर हामीले आफ्नो यो ऱ्यालीलाई समाप्त गर्दैछौँ यहाँ सबैजनाको जतिजनाको पनि हामीलाई हेल्प भयो है ऱ्यालीमा सहयोग भयो उनीहरू सबैजनाले बाटो बाटोमा हामीलाई याद पनि थिएन उहाँहरूले पनि हामीलाई जुसहरू प्रदान गर्नुभयो होइन उनीहरू सबैलाई धन्यवाद तपाईँ जति पनि क्यामराम्यानहरू जति पनि जर्नलिस्टहरू छ सबै सबैलाई धन्यवाद होइन र यो आवाज चाहिँ हाम्रो जहाँ पुग्नुपर्ने किनभने सामाजिक कसको लागि हामी आएको हो एउटा नानीको लागि श्रद्धाञ्जली मात्र होइन उसको न्यायको लागि पनि आएको हो र हामी चाहिँ हाम्रो माग एउटै हो त्यो बलात्कारीलाई चाहिँ फाँसी नै हुनुपर्छ फाँसी बाहेक हामी तर हामी त्यसलाई मान्दैनौँ कुरालाई आमा हो तपाईँहरूले आमालाई आज जतिजना जर्नलिस्टहरू भाइहरू छ उहाँहरूलाई म तपाईँलाई अझै हिजोबाट धन्यवाद दिन चाहन्छु धन्यवाद दिन चाहन्छु किनभने आज तपाईँहरूले बिहानदेखि हाम्रो कभरेज गर्नुभयो तपाईँले फर्स्ट टाइममा यहाँ छैन त मलाई भन्नुभयो तपाईँहरूले हामी हालिहाल्छ किनभने आज तपाईँहरू पनि आमाहरू पनि आउँछ उहाँहरूको यति राम्रो विचार है कतिजना जर्नलिस्टहरू हामी इन्डिभिजुअल चिन्छ तपाईँलाई हाम्रो तर्फबाट जो जसले आज हामीलाई यहाँ आएर कभरेज गर्नु भएको छ तपाईँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु एउटा सानो कुरा छ है यो चाहिँ हामी म यो मेसेज म कसैलाई होइन यो मेसेज चाहिँ म हाम्रो जज साहबलाई स्पेसली दिन चाहन्छु अनि यो मेसेज पुगोस् हाम्रो जज साहबकोमा सर उहाँलाई चाहिँ फाँसी नै मात्रै दियो है उहाँलाई चाहिँ फाँसी नै दियो किनकि त्यो बलात्कारीलाई फाँसी हुनैपर्छ अनि हामीले जुन कुरा यो रेली गऱ्यौँ रेली आज यहाँ शान्त हुँदा